यस्तो जिन्दगीमा मजा छैन भोगे कुरा बोलिरहेछु गरे मजा छैन मेरो लाइफका खाछ मनको खाउ पहिला भन्दा झनै घरको भाँच खासै कमाइ छैन आफ्नो जले घरको खाछ धर्कन सोच्न खोज्दा मेरो लाइफ ठिकिरहेछ पुरै अन्धकारले मैले मनको कुरा अरूहरूलाई भन्न So hello everyone, welcome back to my channel. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला, बेल आइकन दबाउनु पनि नबिर्सिनु होला। फिल्ममा देखिसक्नु होला भिडियो, त्यस्तो भिडियो बनाउनुको लागि चाहिँ एक्सएमएल चाहिन्छ। एक्सएमएल चाहिँ कमेन्ट बक्समा छ, डाउनलोड गर्नु होला सबैजनाले। सबैभन्दा पहिला चाहिँ अलाइट मोसन ओपन गर्नु होला। अलाइट मोसन ओपन भएपछि चाहिँ तल देखिसक्नु होला पोर्ट्रेट भन्ने फाइल, त्यसमा क्लिक गर्नु होला। तपाईहरुले एक्सपोर्ट गरेको एक्सएमएल फाइल सबैभन्दा टपमा आउने गर्छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि चाहिँ तपाईहरुले केही गर्नु पर्दैन, जस्ट फोटो मात्रै एड गर्ने हो। अनि देखिसक्नु होला फोटोहरु मैले एड गरिसकेको छु, तपाईहरु नेक्स्ट मेरो फोटोहरु एड गर्नु होला। यदि फोटो चाहिएछ भने टेलिग्राम च्यानलमा आउनु होला, म फोटो एड गरिदिएको हुन्छु। अब चाहिँ म एक्सपोर्ट गर्छु, तपाईहरु नि एक्सपोर्ट गर्नु होला। Darling on the beat. धरतीमा आएको छौ धेरै पछि ध्यान दिएर पुरा सोच्दै गइरो कुरा सोची हेरौँ हामी एकछिन बसी आँखा चिम्म गरी